यो भिडियो सन्देशमा भाग लिने विश्वासी मित्रहरू सबैलाई म भोजराज भट्टका तर्फबाट जय मसी र मलाई आशा छ यो सन्देशमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई यो सन्देशले अवश्य पनि आशिष दिनेछ। आज म यहाँको सामनेमा हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी केही कुरा राख्न चाहन्छु। विशेष गरी शरीरमा जब हामीलाई रोग लाग्छ हामी तुरुन्तै अस्पताल जान्छौँ। पेटमा समस्या भयो भनेदेखि हामी जे पायो त्यही खाँदैनौँ। ब्लड प्रेसर हाई हुने बित्तिकै, सुगरको समस्या हुने बित्तिकै हामीले खानेकुराहरू नखाने कुराहरू तुरन्तै त्यसमा हाम्रो चासो जान्छ र शरीरमा स्वास्थ्य नियन्त्रण गर्नको लागि हामी अग्रसर हुन्छौँ। र त्यस्तो बेलामा यदि कुनै एउटा क्रिस्चियनले आएर तपाईलाई हैन ब्लड प्रेसर लागेको भए अस्पताल जानु हुँदैन, अथवा ग्यास्ट्रिक भएको खण्डमा अस्पताल जानु हुँदैन, सुगर लागेको खण्डमा दबाई खानु हुँदैन, प्रार्थना गरेर निको हुन्छ भनेको खण्डमा तपाई आफै हाँस्नुहुन्छ अथवा त्यस्ताहरूलाई त्यो त एउटा अतिवादी सोच हो भनेर पन्छाइदिनुहुन्छ। तर मित्र, तपाईहरु मेरो दिमागको बारेमा जब हामी यस्ता कुरा गर्दाखेरि आजसम्म पनि ईसाई जगतमा, क्रिस्चियन जगतमा यो दिमाग सम्बन्धी कुरा गर्ने बित्तिकै हामीलाई मानिसले विश्वासै गर्दैन कि कसरी सकारात्मक र नकारात्मक सोचको कुरा गर्ने बित्तिकै हामीलाई कि त एउटा न्यू एज मुभमेन्टबाट प्रभावित भएको पास्टर भनिन्छ, कि त प्रस्पेरिटी गस्पलबाट प्रभावित भएको पास्टर भनिन्छ, के न के भनिन्छ। तर यहाँको सामनेमा म एउटा कुरा के राख्न चाहन्छु भनेदेखि जसरी शरीरमा हामीले बिरामी हुँदाखेरि ध्यान दिएनौँ भनेदेखि छिटै मृत्यु हुन जान्छ, त्यस्तै किसिमले मगजलाई पनि हामीले राम्रोसँग ध्यान दिएनौँ भनेदेखि हाम्रो दैनिक जीवन जुन प्रकारले जिउनु पर्ने थियो त्यो जिउनै नसक्ने भएर हामी जसोतसो बाँचेका हुन सक्छौँ। जीवनमा एक किसिमको हार खाएको जीवन हुन सक्छ, तीतोपनाले भरिएको जीवन हुन सक्छ, रिस, इवी, डाहा यी विभिन्न प्रकारका मानसिक बन्धनका कैदी भएर हामी बाँचिरहेका हुन सक्छौँ। अनि यो कुरोको बारेमा कुरा गर्ने बित्तिकै कतिपय अझै पनि क्रिस्चियन जगतमा यस्तो भनाइ हुन्छ कि यस्ता कुरा गर्न हुँदैन, पवित्र आत्माले सब ठिक गर्नुहुन्छ, येशूलाई विश्वास गर्ने बित्तिकै तिम्रो दिमाग सब ठिक हुन्छ, जसरी येशूलाई विश्वास गर्ने बित्तिकै तिम्रो शरीरमा रोग लाग्दैन भन्यो भनेदेखि हामी त्यसलाई दोष दिन्छौँ। तर आज कतिपय मात्र नभएर अधिकांश क्रिस्चियनहरू चाहिँ येशूलाई विश्वास गर्ने बित्तिकै तिम्रो मानसिक रोग सब ठिक हुन्छ, मानसिक कमजोरीहरू सब ठिक हुन्छन् भन्ने त्यो एउटा झुटा आश्वासन दिएको कारण धेरै विश्वासीहरू आज आफ्नो मानसिक सोचका कैदी भएका छन्। सोचबाट परिवर्तन हुन नसकेर जीवन बडो निरर्थक भएको छ, निराशामा बितेको छ, चिन्तामा बितेको छ, डरमा बितेको छ, लाज अनि श्रममा बितेको छ। कारण मित्र, यो कोरिन्थीको किताब 2 कोरिन्थी 10 अध्यायको 3 र 3 देखि म पढ्छु। 2 कोरिन्थी 10 को 3 देखि 5 मा यसरी भने, किनभने हामी संसारका हौं तापनि सांसारिक लडाईँ त लड्दैनौं, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। पौल प्रेरितले यहाँनिर हाम्रो मगजमा लडाईँ भइरहेको कुरालाई देखाउनुहुन्छ। मगजमा लडिने लडाईँको बयान गर्नुभएको छ र त्यो लडाईँ चाहिँ संसारको लडाईँ होइन र त्यो युद्धभूमिमा प्रयोग हुने हात हतियारहरू पनि संसारका हात हतियारहरू होइनन् र त्यो लडाईँ चाहिँ मगजमा, सोच विचारमा लडिने लडाईँ बडो स्पष्ट देखिन्छ। र विशेष गरी त्यस्ता किल्लाहरू छन् त्यहाँ मगजमा, त्यस्ता बाधाहरू छन्, त्यस्ता सैनिक टुकडीहरू छन् जसले ख्रीष्टको ज्ञानको विरुद्धमा हाम्रो मगजमा दिनरात काम गरिरहेका छन्। त्यसै कारण त उहाँले, म फेरि पढ्छु 5 पद, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, यो चाहिँ तपाईहरु मेरो मगजमा उत्पन्न हुने विचारहरू र अथवा कसैले हामीलाई के कुरो सिकाइदियो, बताइदियो, हामीलाई धेरै ज्ञान थिएन अनि एउटा कुनै क्लासमा गयौं, कसैको किताब पढ्यौं, कसैले बोलेको वचन सुने बित्तिकै एउटा साधारण त्यो सोच विचार गर्न नसक्ने मगजमा त्यस्ता बहसहरू उत्पन्न हुन्छन् र हरेक अहंकारपूर्ण बाधा, यो चाहिँ यो स्ट्रङ होल्ड भन्छ, एक किसिमको किल्ला, अहंकारपूर्ण किल्ला जसले ख्रीष्टको विरोध गर्दछ र हरेक अहंकारपूर्ण बाधा र नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा
पार्दछौँ। अंग्रेजी शब्दमा अंग्रेजी पढ्नुभन्दा वी अरेस्ट, हामी ती हरेक विचारलाई पक्रिन्छौँ र लगेर त्यसपछि ख्रीष्ट येशूको आज्ञा पालन गर्न बाध्य बनाउँदछौँ। भन्न खोजेको कुरो के भनेदेखि एउटा व्यक्तिको मगजमा यस्तो खालको युद्ध चलिरहन्छ जसले त्यो व्यक्तिको गन्तव्य निर्धारण गर्दछ, त्यसको भविष्य निर्धारण गर्छ र त्यसको वर्तमानमा पनि त्यसले त्यस्तै किसिमको असर गरिरहेको हुन्छ। र त्यो हो विचारको लडाईँ, सोच विचारको लडाईँ। हाम्रो मनोवृत्ति, आचरण, कस्ता खालका सोचहरू तपाईँ र मेरो मगजमा उत्पन्न हुन्छन्, त्यसमा ध्यान दिन नसकेको कारण धेरै मानिसहरू आफ्ना सोचको शिकार भएका हुन्छन्। जसै उदाहरणको लागि चिन्ता पनि यो मगजमा लाग्ने रोग हो, सोच विचार हो। अनि त्यस्तै किसिमले जीवनमा जहिले पनि नकारात्मक प्रवृत्ति मात्रै मानिसलाई, जसै उदाहरणको लागि तपाईँ आफ्नो कोठामा बस्नु भएको छ अथवा माथि कौसीमा बस्नु भएको छ र एउटा व्यक्तिले आएर तपाईँको गेटको घन्टी बजाउने बित्तिकै नकारात्मक सोच भएको मान्छेले एक चोर आएछ क्या हो भनेर, कस्तो खालको को हो भनेर डर अनि त्रासको मानसिकताबाट उ तल गएर गेट खोल्छ भनेदेखि सकारात्मक सोच भएको मान्छेले चाहिँ ओ को आएछ, एउटा नौलो मान्छे आएर छ, कहाँबाट आएको रहेछ, नयाँ मान्छेसँग भेट हुने सम्भावना देखेर उसमा छुट्टै प्रकारको उत्सुकता आउँदछ। अब त्यो मान्छे चोरै पनि हुन सक्छ र सज्जन पनि हुन सक्छ, तर तपाईको जीवन माथि कौशीबाट गेटसम्म जाँदाखेरि तपाईको जीवनमा तपाईको शरीरमा कस्तो खालका तत्त्वहरूले काम गर्दैछन् तपाईको सोचाइले निर्धारण गर्दछ। सकारात्मक सोच भएको मान्छे गेट खोल्न जाँदाखेरि एक किसिमको एउटा उत्तेजना, एक्साइटेड भन्छ अंग्रेजी शब्दमा, को रहेछ यो मान्छे, कहाँबाट आएको रहेछ, चिनेको मान्छे त होइन कतै भनेर। भने नकारात्मक सोच भएको मान्छे डरले अनि को चाहिँ हो, चोर हो कि के हो, कसो हो भनेर, त्यति त्यो एउटा साधारण उदाहरण मात्रै हो, त्यो वास्तवमा जीवनका हर क्षेत्रमा लागू हुन्छ। लोग्ने स्वास्नी बीचमा पनि समस्या हुनुको मुख्य कारण सकारात्मक र नकारात्मक सोचको। तपाईको श्रीमान अचानक बाटोमा तपाईले देख्नुभयो, मोटरसाइकलमा जाँदै थियो, पछाडि कुनै एउटा स्त्रीलाई बोकेको थियो भनेदेखि नकारात्मक सोच भएको स्त्रीले तुरन्तै त्यसपछि ला कोसँग लागेछ भन्छ भने सकारात्मक सोच भएको स्त्रीले हैन बुढोले कसलाई कहाँ पुर्याउँदै रहेछ, को रहेछ, कसलाई के परेछ भनेर त्यो सकारात्मक सोच भएको स्त्री हुन्छ। पुरुष पनि त्यस्तै हो। कुनै दिन तपाईको श्रीमती कसैको गाडीबाट घर पुर्याइदियो अथवा कहीं बाइकमा कसैले कतै बोकेको तपाईले देख्नुभयो, कसैले बताइदिएको खण्डमा पनि सकारात्मक सोच भएको मान्छेले जहिले पनि मेरो बुढीलाई के भएछ, कहाँ गएछ भनेर एउटा त्यो बोकिदिने मान्छेप्रति धन्यवादी बन्न सक्छ। ओहो तिमीले मेरो श्रीमतीलाई सहायता गरेछौ। तर नकारात्मक सोच भएकोले चाहिँ मेरो बुढी कोसँग लागि अथवा त्यो मेरो बुढीको पछि त किन लागिस् भनेर त्यस्तो प्रकारको जीवनमा यसले आकाश पातालको फरक पाउँछ। जीवन जिउने शैली तपाईं र मेरो दिमागलाई हामीले राम्रोसँग अध्ययन गरेनौं र यसलाई जुन प्रकारले पालन पोषण गर्नुपर्ने हो, यसलाई जसरी हुर्काउनु पर्ने हो त्यसलाई हुर्काएनौं भनेदेखि यसले हाम्रो जीवनमा भयंकर ठूलो असर गर्दछ। जसरी तपाईको पेटमा ग्यास्ट्रिक लागेको धेरै भइसक्यो, कहिले उपचार गर्नु भएन, पछि गएर त्यो अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ, क्यान्सर भएपछि त्यसले मृत्युमा लैजान्छ। त्यस्तै किसिमले मगजमा पनि यस्ता विनाशकारी सोचहरू उत्पन्न हुन थाले भनेदेखि हेर्दा हेर्दै तिनीहरूले जीवन बडो निरस बनाइदिन्छ, निरर्थक बनाइदिन्छ, अर्थहीन हुन्छ। नकारात्मक सोच जब हाम्रो जीवनमा बढी नै खेल्न थाल्छ। त्यसै कारण मित्र, आज हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरूका लागि विशेष गरी यो एउटा चुनौती नै हो कि जुन दिन हामीले ख्रीष्ट येशूलाई विश्वास गर्यौं त्यसै दिन हाम्रो आत्माले त नयाँ गरी जन्म पायो, तर हाम्रो शरीरले अझै नयाँ गरी जन्म पाएको छैन। हाम्रो शारीरिक पुनरुत्थान भएको छैन र हाम्रो मगज पनि शरीरकै एक किसिमको अंग भएको कारण यसले अझै नयाँ पूर्ण रूपले जन्म पाएको छैन। त्यसै कारण आज हामीले परिवर्तन गर्नु परेको छ। यदि हाम्रो मगजको परिवर्तन भएन, हामी येशूलाई विश्वास गर्नुभन्दा पहिला जस्तो प्रकारको सोच विचार गर्ने व्यक्ति थियौं, येशूलाई विश्वास गरिसकेपछि पनि त्यस्तै खालको सोच विचार छौं अथवा नकारात्मक सोच बढ्दै बढ्दै गएको छ, कुविचार र कुलतले तपाईलाई एकदमै कैदी बनाएको छ भनेदेखि
जीवन अत्यन्तै दुःखदायी हुन जान्छ। त यस्तो स्थितिमा हामी कसरी आफ्नो जीवनमा एउटा सकारात्मक सोचको विकास गर्न सक्छौँ त भन्दाखेरि पहिलो कुरो म आफ्नै व्यक्तिगत जीवनमा मैले देखेको र अनुभव गरेको कुरो के छ भनेदेखि येशूलाई विश्वास गर्नु अगाडि मेरो जीवन एकदमै नकारात्मक सोचबाट प्रेरित भएको थियो। अनि ईश्वर, देवी, देवता, परमेश्वर जेसुकै भने पनि तिनीहरूसँग कुनै प्रकारको एउटा भावनात्मक सम्बन्ध कायम गर्नै सकेको थिएन। किनभने यस्तो खालको यदि त्यहाँ ईश्वर छ भने पनि कस्तो खालको ईश्वरसँगै रिस उठेको थियो। र पछि येशूलाई विश्वास गर्दाखेरि येशू कस्तो प्यारा मित्र भन्ने जुन प्रकारको सन्देश मेरो मगजमा आयो कि यो संसार जगतको सृष्टिकर्ता चाहिँ मानिससँग रिसाएको नभएर, पापीलाई नाश गर्ने नभएर पापीलाई माया गर्ने परमेश्वर रहेछ भन्ने त्यो सोच मगजमा पस्यो। त पहिलो कुरो यदि तपाईँ सोच परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि परमेश्वरको बारेमा तपाईँको सोच कस्तो छ? क्रोधी परमेश्वरबाट तपाईँले प्रेमी परमेश्वरलाई हेर्नुपर्ने हुन्छ। कतिपटक इसाई विश्वासीहरू पनि अझै पनि ओहो मैले पाप गरेको छु, मैले गल्ती गरेको छु त परमेश्वरले त मलाई दण्ड दिनको लागि मात्र पर्खिरहनु भएको जस्तो देखिन्छ। होइन मित्रहरू, परमेश्वर अत्यन्तै तपाईँले मलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने पद तपाईँले कण्ठ गर्नुभएको छ होला। अनि लुका 15 अध्यायमा उडन्ता पुत्रको कथाले तपाईँलाई स्पष्ट देखाउँदछ कि परमेश्वर पिता हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। तर आज हामी परमेश्वरमा विश्वास गर्नु, चर्चमा जानु, आत्मिक जीवन बिताउनुको पछाडिपट्टिको त्यो शक्ति चाहिँ परमेश्वरको डर, त्रास हो कि परमेश्वरको प्रेम हो, त्यो जाँच्नुहोस्। यदि तपाईँ परमेश्वर त क्रोधी हुनुहुन्छ, परमेश्वरको डर अनि परमेश्वर देखेर थरथर काम्ने त्यस्तो प्रकारको मैले त सानोतिनो पाप गर्ने बित्तिकै प्रभुले त मलाई सत्यानाशी गर्नुहुन्छ कि भनेर त्यस्तो खालको विचारबाट तपाईँ प्रेरित हुनुभएको छ भनेदेखि तपाईँले परमेश्वरलाई एउटा क्रोधी परमेश्वरको रूपमा मात्र लिनुभएको छ। तर बाइबलले हामीलाई परमेश्वर यस्तो पिता हुनुहुन्छ जसले हाम्रो लागि आफ्नो एकमात्र पुत्र पनि बाँकी राख्नु भएन। परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले मलाई यति धेरै प्रेम गर्नुहुन्छ। संसारमा कसैले मलाई प्रेम गरेको छैन भने पनि परमेश्वरको प्रेम यति पर्याप्त छ मेरो लागि, मलाई संसारमा कुनै मानिसले प्रेम नगर्दा पनि असर पर्दैन भनेर त्यस्तो प्रकारको मानसिकता हामीमा उत्पन्न भएको खण्डमा हामी त्यसपछि अरू मानिससँग तिरस्कार, रिस, इबिर्डा, अरूसँग जोरी खर्च जानु पर्दैन। कसैले हामीलाई प्रेम गर्दैन भने पनि केही फरक पर्दैन, किनभनेदेखि हाम्रो मगजमा हामीलाई निश्चय हुन्छ कि परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। त पहिलो तपाईहरु मेरो परिवर्तन एउटा क्रिस्चियन विश्वासको कुरो गर्दैछु म। एउटा ख्रीष्टमा विश्वास गर्ने मानिसको मगजमा एउटा छाप चाहिँ लाग्नुपर्छ कि परमेश्वर प्रेमिलो हुनुहुन्छ अथवा परमेश्वरको भलाइमाथि विश्वास गर। हिब्रू 11:6 मा भने जस्तै विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। त्यसैकारण जो उहाँ कहाँ आउँछ उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुहुन्छ। परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नलाई उहाँले प्रतिफल दिनुहुन्छ। त्यो चाहिँ पहिला हुनुहुन्छ भन्ने कुरा परमेश्वरको व्यक्तित्व, अनि त्यसपछि उहाँलाई खोज्नलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्दाखेरि परमेश्वरको चरित्र। उहाँ भलो हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँले कहिले पनि मानिसलाई नाश गर्न चाहनुहुन्न। मित्र, तपाईलाई परमेश्वर यति धेरै प्रेम गर्नुहुन्छ कि जब तपाईँ पापमा लडीबडी खेलिरहनु भएको छ भने पनि त्यतिखेर उहाँको हृदयमा पनि चोट पुगेको हुन्छ र उहाँले भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, यदि तिमीले मेरो प्रेमलाई वास्तवमा जानेको भए, चिनेको भए, तिमी त्यो पापमा जाने नै थिएन पहिलोबाट, तर तिमीले मलाई चिनेनौ र मैले तिमीलाई कति प्रेम गरेको छु त्यो तिमीले थाहा नपाएको कारण अरू ठाउँमा प्रेमको खोजी गर्दाखेरि तिमी त्यो पापमा लडबडी खेलिरहेका छौ भनेर प्रभु भनिरहेको हुनुहुन्छ। त एउटा विश्वासी पापमा लडेको बेलामा पनि बिर्सनु हुँदैन कि परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभएको छ, अनि त्यही प्रेमले हामीलाई ख्रीष्ट कहाँ खिचेर ल्याउँछ पछि गएर। तर समयमै त्यो सोचेको खण्डमा यसले हाम्रो जीवनमा धेरै दुःख कष्टबाट बचाउँछ। त परमेश्वर हाम्रो लागि सबै थोक बन्नुहुन्छ। त्यसपछि दोस्रो कुरो, त्यो प्रेमिलो परमेश्वरले मेरो जीवनमा महान काम गर्न सक्नुहुन्छ भनेर मगजलाई खुला राख्नुपर्छ। मगजको ढोका तपाईले ठूलो गरी खुला राख्नुहोस्, जहाँ परमेश्वर तपाईको जीवनमा
महान काम गर्न सक्नुहुन्छ, तपाईँलाई महान तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँ एउटा गाउँमा बसेको भए पनि, सहरमा बसेको भए पनि, नेपालमा, भुटानमा, भारतमा भए पनि, अमेरिका, बेलायत, अस्ट्रेलियामा भए पनि, तपाईँ जहाँ बस्नुहुन्छ, जस्तो खालको जीवन त्यहाँ तपाईँले आफ्नो मगजलाई खुला छोड्नुपर्छ। ओपन माइन्ड, एकदमै सङ्कुचित, म त केही पनि होइन, कोही पनि होइन, मसँग केही पनि छैन, होइन। यो महान परमेश्वर जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, उहाँले चाहनुभएको खण्डमा मेरो जीवनमा उद्योगका काम गर्न सक्नुहुन्छ। अब त्यही कुरो पहिलो कोरिन्थ 2:9 र 10 पदमा आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मगजमा पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नको निम्ति तयार गर्नुभएको छ। र त्यसपछि रोमी 8:31-32 तपाईँले हेर्नुभयो भनेदेखि उहाँले आफ्नो एकमात्र पुत्र त बाँकी राख्नु भएन भनेदेखि कि उहाँले हाम्रो जीवनमा चाहिने सबै थोकहरू दिनुहुने छैन र? परमेश्वरको नजरमा कुनै कुराहरू असम्भव छैन। अनि मर्कुस 9:23 भने जस्तै विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त यस्तो किसिमले तपाईँ र मेरो मगजको सोच्ने तरिका कस्तो छ? जब तपाईँ परमेश्वर कहाँ जानुहुन्छ, आफूलाई पनि हेर्नुहुन्छ र के विश्वास छ प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्न सक्नु, भोलि तपाईँलाई अहिले सोच्दै नसोचेको स्थानमा पनि पुर्याउन सक्नुहुन्छ। त्यो खुला मगज हुनु पर्यो। परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नको लागि त्यो ठुलो स्थान हामीले दिनुपर्छ। कहाँ? मगजमा, सोचाइमा। तपाईँले मण्डलीमा आराधना गर्दाखेरि, घरमा एक्लै प्रार्थना गर्दाखेरि, साथीभाइहरूसँग कुरा गर्दाखेरि हाम्रो मगजमा चाहिँ यो निश्चित हुनुपर्छ, प्रभुले मेरो जीवनमा महान काम गर्न सक्नुहुन्छ, मद्वारा प्रभुले उद्योगका काम गर्न सक्नुहुन्छ। प्रभुलाई जे इच्छा लाग्छ मेरो जीवनबाट गर्न सक्नुहुनेछ। मेरो कारण भोलि गएर राजाको जीवनमा परिवर्तन आउन सक्छ, प्रधानमन्त्रीको, राष्ट्रपतिको जीवनमा परिवर्तन आउन सक्छ। मेरो जीवनबाट प्रभुले देशमा नै ठुलो काम गर्न सक्नुहुन्छ भन्ने खालको त्यो मानसिकता हाम्रो हुनुपर्छ। किनभने प्रभुको लागि त कुनै कुरा असम्भव छैन। तर हामी सोच्न सक्नु पर्यो त्यस्तो किसिमले मेरो जीवनमा प्रभुले उद्योगका काम गर्न सक्नुहुन्छ। त्यो विश्वास हुनु पर्यो। त एउटा घरमा भर्खरको परिवार छ, खाना लाउन धौधौ छ, छोराछोरी सानै छन्, श्रीमानको जागिर पनि छैन, लेबर काम गरेर खाइरहेछ, तपाईँको भाडा तिर्न पनि धौधौ छ, छोराछोरी पनि राम्रो स्कुलमा पढाउनको सम्भावना एकदमै असम्भव छ। त्यस्तै सरकारी स्कुलमा जसोतसो हाल्न छ, कतिको त छोराछोरी स्कुल पठाउनै नसक्ने अवस्था छ। त्यस्तो एकदमै निम्न वर्गको व्यक्तिले पनि परमेश्वरको प्रेम बुझेको खण्डमा र त्यसपछि त्यो प्रेमिलो परमेश्वरले मेरो जीवनमा भयङ्कर ठुलो काम गर्न सक्नुहुन्छ। मेरो गरिबीका अवस्थाबाट मलाई परिवर्तनमा हिँडाउन सक्नुहुन्छ। मेरा छोराछोरी पनि उत्तम स्कुलमा जान सक्छन् भन्ने त्यो सम्भावनाको ढोका चाहिँ खुला छोड्नुपर्छ। हुँदैन होला अरूको जीवनमा, होला मेरो त हुँदैन, मेरा छोराछोरी यस्तै हुन्, मेरो जीवन यस्तै हो भन्नुभयो भने तपाईँको मगज बन्द भयो। तपाईँले आफैले आफूलाई बक्समा हालिदिनु भएको छ, असम्भावनाको बक्समा हाल्नुभयो। तर तपाईँको मगजमा परमेश्वरलाई काम गर्ने ढोका खोल्नु भएको छ भनेदेखि प्रभुले उतिको काम गर्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा प्रभुको आत्माको लागि त्यो ढोका खोल्ने सम्भावनाहरू तपाईँले देख्नुभयो र त्यसलाई भन्नुभयो भने हो प्रभु तपाईँले चाहनुभएको खण्डमा सबै कुराहरू सम्भव छन्, कुनै कुरा असम्भव छैन। अनि त्यसपछि अब तपाईँले त्यो परमेश्वरसँग त्यस्तै किसिमले दिनदिनै सम्बन्ध कायम राख्नु पर्यो, समय बिताउनु पर्यो। र त्यो समय बिताउँदाखेरि इन्भिजन के भन्छ, तपाईँको मगजमा एउटा तस्बिर कल्पना पनि गर्नु पर्यो, इमेजिनेसन गर्नु पर्यो। प्रभुले मेरो जीवनमा के चाहिँ गर्न सक्नुहुन्छ त? मानिलिउँ म एउटा स्कुलको शिक्षक हुँ, म साधारण स्कुलमा पढाउँछु र मेरो सम्भावना, मेरो जीवनमा प्रभुले के चाहिँ गर्न सक्नुहुन्छ त? त्यो सम्भावनाहरूमा म एउटा स्कुल शिक्षक हुँ, हुनसक्छ म विद्यार्थीलाई पढाइरहेको छु, मेरो स्कुलमा, मेरो कक्षामा पढ्ने विद्यार्थीहरूमा मेरो जीवनबाट परमेश्वरले यस्तो प्रभाव पार्नुहुनेछ, भोलि गएर चाहिँ मैले पढाएको विद्यार्थी देशको प्रधानमन्त्री पनि बन्न सक्छ, ठुलो उद्योगपति बन्न सक्छ। सम्भावनाहरू मेरो जीवनबाट प्रभुले के चाहिँ गर्न सक्नुहुन्छ भने त्यस्ता खालका कल्पनाहरू हाम्रो जीवनमा आउन सक्नुपर्छ। एउटा स्कुल शिक्षक छ, प्राइमेरी लेभलमा पढाइरहेछ, गाउँको स्कुलमा पढाइरहेछ भने पनि
परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भन्ने खुला दिमाग छोडेको कारण ती सम्भावनाहरूमा के चाहिँ हुन सक्छ त प्रभु? म एउटा साधारण शिक्षक भनेदेखि मेरा विद्यार्थीहरू भोलि गएर ठुलो व्यक्ति बन्न सक्छन् र उनीहरूले त्यसपछि एक दिन आएर मलाई सम्झिन सक्छन् र मेरो जीवनमा, मेरा छोराछोरीको जीवनमा उनीहरूले उल्टै आशिष लिएर आउन सक्छन्। ती सम्भावनाहरूको कल्पना, पिक्चरहरू हाम्रो मगजमा जान सक्नु पर्यो। दिमागलाई त्यसरी काम गर्नको लागि परमेश्वरको उपस्थितिमा मौका दिनु पर्यो। तपाईँ एउटा साधारण ग्रोसरी स्टोर, के भन्छ, साधारण खुद्रा पसल राखेर आफ्नो व्यवसाय गर्ने व्यक्ति हो भनेदेखि भने विचार गर्नु पर्यो, प्रभु ठुल्ठुला धनाढ्य व्यक्तिहरू पनि सानो पसलबाट सुरु भएका थिए। के विश्वास मेरो यो सानो पसल पनि भोलि गएर तपाईँले उतिको काम गर्नको लागि यहाँ मौका दिन सक्नुहुन्छ। हुनसक्छ तपाईँको छेउमा सानो पसलमा अहिलेसम्म चलेको थिएन, भोलि गएर त्यहाँनिर एउटा ठुलो कुनै कलेज क्याम्पस आउन सक्छ, स्कुल आउन सक्छ र त्यहाँ तपाईँको थुप्रै ग्राहकहरू आउन सक्छन्। तपाईँको सानो त्यो चिया पसल थियो, अब बिस्तारै बिस्तारै होटलमा परिवर्तन हुन सक्छ। सानो खुद्रा पसल थियो, भोलि गएर डिपार्टमेन्ट स्टोरमा परिवर्तन हुन्छ। सम्भावनाहरू त परमेश्वरले मेरो जीवनमा जे पनि गर्न सक्ने सम्भावनालाई म स्वीकार गर्छु भनेदेखि त्यसपछि ती सम्भावनाको बारेमा कल्पना पनि गर्नु पर्यो। किनभने जबसम्म केही कुरो तपाईँको मगजमा पस्दैन नि मित्र, त्यो हातमा वास्तविकता बन्दैन। इमेजिनेसन, मगज त्यस्तो किसिमले हाम्रो सोच्ने जीवनशैलीलाई ध्यान दिएको खण्डमा हाम्रो जीवनमा जिउनको लागि परमेश्वरको आत्माले ठुल्ठुला काम गर्न कुनै बाधा हुँदैन र हाम्रो जीवनको स्तर माथि बढ्दै बढ्दै जान्छ। जस्तो हामी सोच्छौँ त्यस्तै हुन जान्छ। यदि म जस्ताको जीवनमा त के होला र? हुँदैन, अरूहरूले गर्छन्, प्रभुले पनि अरूलाई चलाउनुहुन्छ, मलाई चलाउनुहुन्न भन्नुहुन्छ नि त्यस्तै हुनेछ। तर होइन, यदि प्रभुले फलानुलाई चलाउनु भयो। मरियम एउटा साधारण गाउँकी ठिटी थिइन्, त्यसमा पनि बिहा पनि भएको थिएन, उनी विवाह पूर्वै गर्भवती भइन् र अन्तिममा आज परमेश्वरको महान मुक्तिको योजना पूरा गर्न आज संसारमा मरियमको नाम नसुनेको छ। स्वर्गमा पनि उनको स्थान कस्तो छ? साधारण गाउँले आइमै, कसैले पनि इज्जत दिने खालको मानवीय हिसाबले त्यहाँ देखिँदैन, तर परमेश्वरले उनको जीवनमा ठुलो काम गर्नुभयो भने हाम्रो जीवनमा पनि त्यो काम गर्ने ढोका हाम्रो मगज खुलाउनु पर्छ र त्यसपछि त्यो मगजमा सम्भावनाहरू, प्रभुले के चाहिँ गर्न सक्नुहुन्छ त मेरो जीवनबाट? ममा के चाहिँ वरदान छ त प्रभु? मबाट तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ होला त? तपाईँले कल्पना गर्नुहोस् र त्यसै अनुसार भोलि गएर तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ। जे तपाईँको मगजमा, एफिसी 3:19-20 पद पढ्नु हो भनेदेखि हामीले मागेको र चिताएको भन्दा बढ्ता गरी प्रभु दिन चिताउनु पर्यो पहिला, इमेजिनेसन, र चिताइसकेपछि अनि मुखबाट त्यो निस्किन्छ। अनि प्रार्थना त्यो भन्छ, प्रभुले भन्नु मेरो नाममा तिमीले जे माग्छौ त्यो म दिनेछु। अब त्यो सबै हाम्रो सोचाइमा भर पर्छ। आज धेरै पास्टरहरू यस्ता विषयमा प्रचार गर्न चाहँदैनन् किनभने उनीहरूको सोचाइमा नै त्यो छैन। परमेश्वरले उद्योगका काम गर्न सक्नुहुन्छ भन्ने बित्तिकै कता कता मान्छेले मलाई पागल भन्छन् कि अथवा यो देशको दिमाग बिग्रेको भन्छन् कि भनेर सबैको चित्त बुझ्ने स्ट्याटस को भन्छ। सबले त्यस्तै गरेछ, म पनि होइन। मलाई थाहा छ, हाम्रो चर्च सुरु गर्दाखेरि मेरो हातमा 1 रुपियाँ पनि थिएन। लामो सङ्घर्ष गर्नु परेको थियो। एक दिन एकजना दाइले आएर मलाई भन्नुभयो, हाम्रो प्रार्थनामा भन्नुभयो, भाइ हामी सबै मिलेर एउटा सानो टहराको लागि प्रार्थना गरौँ। हरेक व्यक्तिको त्यति बेलासँग चर्चहरू 1-2 मित्रको एउटा हाम्रो प्रार्थनामा आउँदाखेरि 1जना दाइ कि 2जना दाइको मात्रै चर्च आफ्नै स्थानीय भवन थियो। हामी सबै भाडामा थियौँ अनि गाह्रो थियो। अनि ती दाइले भन्नुभयो, भाइ एउटा कमसेकम टहरा यो त नदीको छेउतिर भनेपछि पनि चर्च भयो त आफ्नै भयो त राम्रो हुन्थ्यो भन्दाखेरि मैले ती दाइलाई भने, दाइ म त टहराको लागि प्रार्थना गर्दिनँ। मलाई विश्वास छ परमेश्वरले हाम्रो लागि सुहाउँदो किसिमको राम्रो स्थान दिन सक्नुहुन्छ। त्यसै कारण प्रार्थना नै गर्नु छ भनेदेखि मेरो दिमागमा यस्तो यस्तो खालको एउटा भवनको म प्रार्थना गर्दैछु, तपाईँले पनि त्यस्तै गर्नुहोस् भन्दाखेरि ती दाइले झर्केर अथवा गाली गरेर भने, तपाईँ चाहिँ अलिक बढी घमण्डी भयो भाइ, तपाईँ अति बढी आत्मिक भयो भनेर पनि उहाँले मलाई सम्झाउनु भएको थियो। नभन्दै त्यसको केही वर्षपछि परमेश्वरले हाम्रो जीवनमा त्यो सोच पुरा गर्नुभयो। काठमाडौँमा एउटा उत्तम मण्डली बनेको छ, गाउँमा पनि 2वटा राम्रा मण्डलीहरू बनेका छन्। सोच, सम्भावनाहरू कसरी चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्न सक्नुहुन्छ त? ती सोचहरू हाम्रो जीवनमा आएको खण्डमा तपाईँको जीवन परिवर्तन हुन सक्छ।
देख्नुहोस् ती पिक्चरहरू। तपाईँका छोराछोरीको बारेमा कस्तो तस्बिर छ तपाईँको मगजमा? बिग्रेको भत्केको देख्नुहुन्छ कि तपाईँका छोराछोरीले केही गरेको देख्नुहुन्छ? त्यस्तै किसिमले तपाईँको भविष्य पनि निर्माण हुँदै जान्छ। हिब्रूको किताबमा यसरी भनेको छ, तपाईँहरूले हिब्रू 11 अध्याय नै विश्वासको परिभाषा, आशाको परिभाषा त्यहाँ यसरी भनेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय हो। तपाईँ र मैले विश्वास के गर्यौं? परमेश्वर प्रेमिलो हुनुहुन्छ। हामीले विश्वास के गर्यौं? प्रभु मेरो जीवनमा जे पनि गर्न सक्नुहुन्छ। हामीले विश्वास के गर्यौं? जे हाम्रो मगजमा सम्भावनाहरू छन्, यो प्रभु गर्न सक्नुहुन्छ, त्यो हाम्रो विश्वास हो भनेदेखि त्यसको निश्चयता हाम्रो मगजमा ती तस्बिरहरू आइरहेछन्। निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। अहिले चाहिँ हाम्रो सामनेमा छैन, हातले त हामी छाम्न सक्दैनौँ, हाम्रो शारीरिक आँखाले देखेको छैन, तर हाम्रो विश्वासको आँखाले देखेको छ। हाम्रा छोराछोरीको भविष्य सुन्दर भएको, अहिले त छोराछोरी सायद बिग्रेका होलान्, तर विश्वासको आँखाले देखिरहेछ। नदेखिएकै कुराको दृढ सङ्कल्प, निश्चयता। अनि 2 पद, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। जे देखिएको छ आज, यी सबै कुराहरू अदृश्य थिए एकपटक। हाम्रो हातमा मोबाइल फोन छ, यो दृश्य थिएन एकपटक। यो स्टिभ जबको दिमागमा मात्र थियो, अदृश्य थियो, तर आज दृश्य भएको छ। देखिएका दृश्य कुराहरू जति पनि छन् एकपटक सोच विचारमा, र त्यस्तै किसिमले यो सारा संसार पनि एकपटक त दृश्य थिएन, परमेश्वरको मगजमा थियो, परमेश्वरको विचारमा थियो, सोचमा थियो, र उहाँले बोल्नुभयो र त्यो हुन आयो। त्यस्तै किसिमले तपाईँ र मेरो जीवन कस्तो देख्न चाहन्छौँ? देख्नु, संसारमा हाम्रो हातमा भौतिक रूपले त्यो वास्तविक बन्नुको भन्दा पहिला हाम्रो मगजमा त्यसले वास्तविकता अथवा जरा गाडेको हुनुपर्छ। तपाईको सोचले तपाईको जीवन निर्धारण गर्दछ। मित्रहरू, तपाईँ जहिले पनि यो पनि भएन, त्यो पनि भएन, जहिले पनि समस्या किचकिच र गनगन गर्ने विश्वासी हो, व्यक्ति हो भनेदेखि तपाईँ जिन्दगीभरि त्यसरी बिताउनु हुनेछ र मर्दाखेरि पनि गनगन र किचकिचमै मर्नुहुनेछ। तर परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरमा विश्वास गर्ने, प्रभुको हातमा कुनै पनि कुराहरू असम्भव छैनन्। म बाँचुन्जेलसम्म परमेश्वरको भलाइ मेरो पछि, परमेश्वरको करुणा मेरो पछि लाग्नेछ। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटीकमी हुन दिनुहुने छैन। मलाई उहाँले हरियो खर्कमा सुताउनु हुनेछ, एकदमै शीतल पानीनेर ढोर्याउनु हुनेछ। मृत्युको अन्धकारमै घाँटीबाट भएर जाँदा पनि उहाँले मलाई छोड्नुहुने छैन। म कुन बाटो जाने उहाँले नै अगुवाई गर्नुहुनेछ। यहाँसम्म कि संसारमा मेरा दुश्मनहरू भयो भने पनि ती शत्रुहरूकै सामनेमा मेरो जीवनमा उत्तम कुराहरू ल्याएर उहाँले एउटा टेबल तयार गर्नुहुनेछ। मेरो शिर तेलले अभिषेक हुनेछ, अथवा ईश्वरीय आशिष र अनुग्रह र शक्ति मेरो जीवनमा आउनेछ र म परमेश्वरको सँगसँगै जीवन बिताउनेछु र मेरो जीवनभरि परमेश्वरको भलाइ र करुणा कहिल्यै छोड्ने छैन। त्यो विश्वासका साथ जीवन बिताउने विश्वासी हो भनेदेखि तपाईँ मर्दाखेरि पनि बडो आनन्दसँग मर्नुहुनेछ। संसार छोडेर जाँदाखेरि छोराछोरीको लागि चिन्ता गर्नुहुने छैन, नाति नातिनाको के होला त्यसको पनि चिन्ता हुने छैन, र आफ्नो जीवनसँग पनि तपाईँ हेत्तेरी अझै पनि बाँच्न पाए हुन्थ्यो भन्नुको सट्टामा आज तपाईँ परमेश्वरलाई भेट्नको लागि बडो उत्सुक भएर अगाडि जानुहुनेछ। तपाईको सोचाइले त्यति फरक पर्दछ। तर एकदमै त्यो पछाडि मात्रै हेर्ने, हिजो अस्तिका दिन राम्रा थिए, अहिले चाहिँ नराम्रा भए, हिजो अस्तिसम्म सब ठिक थियो, आज यस्तो भयो भनेर खालि भूतकाललाई हेर्ने अथवा वर्तमान कालमा भएका कुराहरूको त्यसको कुनै कदरै नगर्ने, चिन्ता, भोलिको डर अनि त्रासमा मात्र हामी बाँच्छौँ। यो सबै मानसिक समस्या हो। मानसिक स्वास्थ्यलाई हामीले ध्यान नदिएको कारण त्यो हुन गयो। सुरुमै ध्यान दिएको भए, तपाईँ मानिलिउँ चिन्ता, उदाहरणको लागि घर भाडा तिर्नु पर्यो, 1 हप्ता मात्रै बाँकी छ, पैसा छैन, अनि चिन्ता लाग्न थाल्छ, के गरौँ। त्यसको सट्टामा
ए बाबा एक हप्ता त अझै छ नि, किन एक हप्तासँग चिन्ता गर्ने? केही गरी घर भाडा मिलेन, दिनै सकेन भने अब कोठै छोडौँला, कहीँ गएर कसै कोठामा बस्न सकेन रुखमुनि नै बसौँला भन्ने त्यस्तो किसिमको दृढ सङ्कल्प गरेर सकारात्मक सोच, कोही न कहीँ बाटो खुल्छ मेरो लागि भनेर सकारात्मक सोचले जिउनु भयो भनेदेखि तपाईँले सिक्नुहुनेछ तपाईँको दिमागलाई तालिम दिन। ओहो साँच्चै जे सोचेको थिएँ त्यो त भएन भनेर तपाईँ खुसी हुनुहुन्छ। बिस्तारै बिस्तारै ठुल्ठुला कुरामा आफ्नो मगजलाई सकारात्मक बनाउन तपाईँ सक्नुहुन्छ। तर ध्यान दिनु भएन, सोच विचारै गर्नु भएन, नकारात्मक कुरा, चिन्ता चिन्ता चिन्ता, त्यसपछि त सबै ठिक छ पनि त्यत्तिकै चिन्ता लागिरहेको हुन्छ। छोराछोरी तपाईँका देश विदेशमा पढ्न गएको छन् होला नि, तपाईँ नेपालमा बसेर ओहो मेरो छोराछोरी के गर्यो होला, कसो गर्यो होला, त्यो बिग्रिने हो कि के हो, चिन्ता गर्ने छोराछोरीको आमा बाउको छोराछोरी बिग्रेरै जान्छन् अन्तिममा। किनभने हामीले त्यही सोचिरहेछौँ, आफ्नो छोराछोरीकोमा रक्सी खाइरहेछ कि ड्रग्स खाइरहेछ कि वेश्यावृत्तिमा लागेको छ कि भन्ने त्यो चिन्ता गरेको पन्ध्रमा भोलि गएर छोराछोरी त्यस्तै हुन जान्छ। त्यसै कारण मित्र, यो मगजलाई हामीले राम्रोसँग सम्हाल्नुपर्छ। यसभित्र लडाइँ भइरहेको छ, आत्मिक युद्ध छ। आँखाले हामी देख्दैनौँ, मान्छेले देख्दैनन्, तर त्यहाँ युद्ध भइरहेको छ। त्यसै कारण ती युद्धमा प्रयोग हुने हतियार पनि त्यस्तै खालका छन् र तीमध्ये एउटा चाहिँ हो येशू ख्रीष्टको ज्ञानको विरुद्धमा उठेका सबै विचारलाई तुरन्तै समातेर येशूको आज्ञा पालन गर्नु अनि प्रभुले के भनेको छ त्यसमा ध्यान दिनु। जे परमेश्वरको वचनले भनेको छ त्यसमा ध्यान दिनु र तपाईको मगजमा परमेश्वरले भनेका कुराको विरुद्धमा कुनै पनि सोच विचार आयो भने तुरन्तै त्यसलाई समातेर त्यसलाई इन्कार गरेर अनि येशू ख्रीष्टको चरणमा त्यसलाई लैजानुहोस्। चाहे त्यो तपाईको व्यक्तिगत जीवनको लागि, भविष्यको लागि, छोराछोरीको लागि, लोग्ने स्वास्नीको लागि, इष्टमित्रको लागि, सेवकाईको लागि, काम धन्दाको जहाँ जस्तो किन नहोस्, तपाईको सोचलाई तपाईले बाइबलको आधारित, बाइबल मुनि राख्नु भएको खण्डमा, परमेश्वरका प्रतिज्ञाको मुनि राख्नु भएको खण्डमा यसले जीवन जिउन साह्रै सजिलो गर्नेछ। दुःख कष्ट आउँदा पनि हामी त्यो दुःख कष्टलाई बहादुर भएर साहसका साथ त्यसको सामना गर्न सक्छौँ। त्योसँग हामी डराउँदैनौँ। गरिबी आयो, हामीलाई हाम्रो मगजमा गरिब लाग्दैन, पकेटमा सायद पेटमा खान नहोला तर हामी आफूलाई गरिब ठान्दैनौँ। रोग ब्याज लाग्यो, हामीले सायद क्यान्सर लागेर मर्ने बेला आउला तर हामी रोगी ठान्दैनौँ। हाम्रो समय सिद्धियो, अब जाने बेला भयो भनेर ढुक्क भएर बस्न सक्छौँ। कुनै पनि क्षेत्रमा हाम्रो सोचलाई सकारात्मक रूपले हामीले हुर्कायौँ भनेदेखि जीवन साह्रै रहरलाग्दो बन्नेछ। नकारात्मकतिर हामी लाग्यौँ भनेदेखि त्यसपछि त्यसले जीवन नारकीय बनाउँछ। म आजको वचन यही राख्छु र भन्छु त्यसपछि हाम्रो बानी व्यवहारहरू पनि जस्तो सोचेका छौँ त्यस्तै हुनेछ र यदि सोच परिवर्तन भएको खण्डमा त्यसपछि अब हामीले हाम्रो बानी व्यवहार परिवर्तन गर्न पनि धेरै मेहनत गर्नु पर्दैन। परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने बित्तिकै थाहा पाएपछि परमेश्वरको प्रेमले हाम्रा भित्र भएका सारा ती तिर्खाहरू मेटाइदिन्छ। अब हामी रक्सी खान जानु पर्दैन, वेश्यावृत्तिमा पनि जानु पर्दैन, झुट बोल्न पनि पर्दैन। परमेश्वरको प्रेमले हामीलाई पूर्ण रूपले भरिदिन्छ किनभने हाम्रो मगजमा हामीलाई थाहा हुन्छ परमेश्वर प्रेमिलो हुनुहुन्छ। अनि त्यसपछि परमेश्वरले मेरो जीवनमा उदिक काम गर्न सक्नुहुन्छ भन्ने भावनाले हाम्रो दिमाग खोलेको छ भनेदेखि हामीलाई कहिले पनि हीनता बोध हुँदैन। न हामी घमण्डी बन्छौँ, न हामी एकदमै हीन बन्छौँ। हामीलाई थाहा छ म परमेश्वरको सन्तान हुँ, परमेश्वरले चाहेको खण्डमा मेरो जीवनमा उदिक काम गर्नुहुन्छ। म चाहन्छु व्यक्ति होइन, म त स्वर्गको नागरिक हुँ, पवित्र आत्माले छाप लगाइएको, मेरो त बाहिन तिरिसक्नु भएको छ परमेश्वरले, मलाई कुनै कुराको परवाह छैन। अनि त्यसपछि हामी कल्पना गर्न सक्छौँ परमेश्वर तपाईँ मेरो जीवनमा के चाहिँ गर्न चाहनुहुन्छ, यो होला कि प्रभु, त्यो होला कि प्रभु। अनि प्रभुसँग भन्नुहोस्, माग्नुहोस्, बताउनुहोस्। अनि जहाँ तपाईँको हृदयमा शान्ति, ओहो लौ प्रभु मेरो जीवनको यो क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुन्छ, अनि त्यसमा निरन्तर लाग्नुहोस्। प्रभुले त्यहाँबाट उदेक काम गर्न सक्नुहुन्छ र हेर्दा हेर्दै तपाईँको बानी सुध्रिन्छ र जीवन जिउने शैली सुध्रिन्छ र जीवनमा खुसी अनि आनन्दसँग तपाईँ बाँच्नुहुन्छ र तपाईँ जहाँ जानुहुन्छ त्यहाँ पनि आनन्द लिएर आउनुहुन्छ। जहाँ तपाईँ जानुहुन्छ त्यहाँ खुसी र उत्साह छर्नुहुन्छ र परमेश्वरले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ। होस्, आजको गन्थनमा यतै राख्छु, बाँकी समय फेरि कुरा गरौँला। जय मसीह।